दर्शक महानुभावहरु नमस्कार। तपाईहरुमा छोटो मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरु, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। दर्शक महानुभावहरु, हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सब्सक्राइब गर्न भने नभुल्नु होला। दर्शक महानुभावहरु, केपी शर्मा ओली र देउवाको गठबन्धन फुट्ने घोषणा पक्कापक्की भएको छ। देउवाले ओलीको साथ छान्ने जनाएका छन्। अब रवि बालिनसँग मिल्ने पनि देउवाले अभिव्यक्ति दिँदै आइरहेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामी छाने प्रचण्डको उद्घोष टिप्पणी गरे दुवैजनाले, के भने त यसमा सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू, दुर्गा परसाई समर्थित समूहले टडक आगजनी गर्दा घाइते भएका चालकको मृत्यु भएको छ। भीम रावललाई भ्रम नफैल्याउन एमाले सुदूरपश्चिम प्रदेश अध्यक्षको चेतावनी। दर्शक महानुभावहरू, यसमा पनि सम्पूर्ण जानकारी। रोजगारी र सुशासनमा मिलेर काम गर्न दलहरूलाई राष्ट्रपतिको सुझाव। सत्ता टकरापमा निम्ति यो परिणाम। बालेन र केपी शर्मा ओलीबीच के भइरहेको छ त द्वन्द सिर्जना, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रभु ग्रुपको पौने 2 करोड सहयोग। बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या कति पुग्यो त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री, के छलफल गरे त, यसमा सम्पूर्ण जानकारी। ओली सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखियो, किन राखियो त, यसमा पनि सम्पूर्ण जानकारी। विपदमा सरकारले आफ्नो रफ्तार बढाउनुपर्छ भन्दै यस्तो बताए। गभर्नरमाथि छानबिन गर्न गठित जाँचबुझ समिति 2.5 वर्षपछि रद्द। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणासहित प्रधानमन्त्री ओली राष्ट्रपति भेट्न शीतल निवास पुगेकी थिइन्। भेटमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने गरी भएको अमेरिका भ्रमण फलदायी र प्रभावकारी बनेको ब्रिफिङ समेत गरेका छन्। राष्ट्रपति पौडेलले पनि भेटको क्रममा कुरा राखेका हुन्। राष्ट्रपति पौडेलले सुशासन र रोजगारीको जिज्ञासा राखेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले भने दुई दल मिलेर बनेको सरकारले सुशासन र विकासमै जोड दिइरहेको बताएका छन्। दर्शक महानुभावहरू, लागू अर्को खबरतर्फ। दर्शकबिन, प्रभु ग्रुपले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1.75 करोड रुपियाँ सहयोग गरेको छ। प्रभु ग्रुपका अध्यक्ष देवी भट्टचन्द, प्रभु बैङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन्द र प्रभु बैङ्कका सञ्चालक राजेन्द्र मल्लको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरिएको हो। उक्त रकमले दैवी वित्तमा परेका विपत्तिमा परेका नागरिकको उद्धार तथा पुनस्थापनामा सहयोग पुग्ने विश्वास ग्रुपले लिएको बताएका छन्। उद्धार कोषमा प्रभु बैङ्कले 1 करोड तथा प्रभुमा लगायत कम्पनीले 65 लाख गरी कुल 1.75 करोड रुपियाँ हस्तान्तरण गरेको बताएका छन्। प्रभु ग्रुपले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकम सहयोग गरेको जानकारी गरेको छ। यसै गरी लागु अर्को खबरतर्फ। दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्षासँगैको बाढी पहिरो पीडितलाई सरकारले राहत उपलब्ध नगराएको भन्दै आक्रोश पोखेका छन्। उनले सरकार नालायक भएको टिप्पणी समेत गरेका छन्। महापर्व दसैँ दीपावली एवं छठ पर्वको शुभकामना अवसरमा रौतहटको नगरपालिकाको बैरगिनीमा सोमबार पार्टीद्वारा आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी समेत गरेका छन्। आयोजित भेटघाट एवं अन्तर्क्रिया कार्यक्रममा सहभागी शाहले बाढी पहिरोबाट पीडितको उद्धारमा सरकारले ढिलाइ गरेकाले अमूल्य जनधनको क्षति ठुलो भएको बताएका छन्। सरकारले समयमै पीडितको उद्धार गरेको भए सयौँ मान्छेको मृत्यु हुने थिएन, अरबौँ क्षति हुने थिएन। उद्धारको लागि छटपटाइरहेका पीडितहरू अहिले राहतका लागि पर्खाइरहेका छन्। तर पीडितको उद्धारमा असफल रहेको भन्दै सरकार कता छ खोज्नुपर्ने अवस्था रहेको शाहले बताएका छन्। किसानले लगाएको बाली घरभित्राउने बेलामा बाढीले क्षति भएको छ। सर्वसाधारण किसान बिहान बेलुका के खाने कहाँ बस्ने ठेगान छैन। तर सरकार अराजनीति
तलब लिएर खसी काटेर दसैँको भोजमा रमाइरहेको बताएका छन्। सर्वसाधारणको बारेमा सोच्ने बोल्ने राहत दिने उनीहरूलाई फुर्सद नै छैन। बाढी पहिरोमा परि अमूल्यले जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्दै उनले राहत वितरणमा ढिलाइ नगर्न सरकारलाई जानकारी समेत सुझाव दिएको छ। शाहले महँगी नियन्त्रण गर्न नसकेको, सरकार पूर्ण रूपमा असफल र रहेको टिप्पणी समेत गर्दै आएका छन्। सरकारी संरक्षणमै व्यापारीले लुट मचाइरहेका छन्। यातायातको भाडामा मनोमनी रूपमा यात्रुबाट लुटिँदैछन्। यहाँ सरकार नै नभएको जस्तो छ। सरकार भएको भए यसलाई नियन्त्रण गर्थ्यो, सहज बन्थ्यो, शाहले भनेका छन्। पशुपति शर्माको गीत जस्तै भएको छ। यहाँ लुट्न सके लुट कान्छा नेपालमै रहेको छुट भन्दै बताएका छन्। सांसद समेत रहेका आजपाका अध्यक्ष शाहले दसैँ बोनस रोकेर बाढी पहिरो पीडितलाई दिनुपर्ने समेत बताएका छन्। सरकारले देशभरिका कर्मचारीलाई चाडपर्व बाबत दिने एक महिनाको अतिरिक्त रकम 30 अर्बभन्दा बढी हुने भएकाले त्यो सरकारले बाढी पहिरो पीडितको घर निर्माण खाना लगायतको क्षेत्रमा खर्च गर्दा राम्रो हुने उनको भनाइरहेको छ। यसै गरी दर्शक महानुभावहरू लागौ अर्को खबरतर्फ। दर्शकबिन मन्त्री परिषद गठन भएको 3 महिना पुग्न लाग्दा समेत केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। असार 31 गते नेपाली काङ्ग्रेस, सन्त समाज पार्टी, जसपाका दुवै समूह, जनमत पार्टी, जसपा नागरिक उन्मुक्ति पार्टी, नापाउ लगायत सेना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। दर्शकबिन ओली नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री, 20 मन्त्री र 3 राज्यमन्त्री रहेका छन्। अख्तियार दुरुपरेक अनुसन्धान आयोग 2048 दफा 31 कमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा अत्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकार समक्ष पेश गर्नुपर्ने भनिएको छ। दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले प्रधानमन्त्री ओलीसहित सम्पूर्ण मन्त्रीको सम्पत्ति विवरणमा पेश भइरहेको जानकारी गराएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित व्यक्तिको विषय भएको उनले बताएका छन्। तर हालसम्म अहिलेसम्म विवरण गोप्य नै राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण पेश भइरहेको छ, कार्यालयमा पनि अत्यावधिक भइरहेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको अधिकार हो, उनले भनेका छन्। सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम छैन। राष्ट्रपति सतर्कता केन्द्रको सूचना अधिकारी हरिप्रसाद शर्माले सम्पत्ति विवरण सार्वजनिक गर्नु कानुन बमोजिम बाध्यकारी नभए पनि नैतिकताको प्रश्न भएको स्पष्ट पारेका छन्। जनताबाट अनुमोदित व्यक्तिहरूको पारदर्शी अपनाउने हो भने राजकीय पदमा प्रवेश दर्शकबिन सार्वजनिक पद धारणा गरेका व्यक्तिले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष पेश गर्ने बताएका छन्। सम्पत्ति सार्वजनिक गर्न कुनै बाध्यकारी व्यवस्था छैन। शर्माले भने सुशासनको कुरा गर्ने व्यक्तिहरूले जनताबाट अनुमोदन भइसकेपछि मेरो सुरुको दिनमा यति सम्पत्ति थियो, अहिले यति छ भनेर सार्वजनिक गर्दा पारदर्शी हुन्छ। यो कानुनी भन्दा पनि नैतिक प्रश्न जोडिएको विषय रहेको बताएका छन्। यसै गरी ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादवले आफूहरूले सम्पत्ति विवरण पेश गरिसकेको दावी गरेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित निकायको भएको जानकारी समेत प्राप्त भएको छ। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन दुर्गा प्रसाई समर्थित समूहले ट्रक आएर आगजानी गर्दा गम्भीर घाइते भएका चालकको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाकी प्रहरी निरीक्षक महेन्दी तामाङका अनुसार गम्भीर घाइते भएका रहेका चालकको उपचारको क्रममा मृत्यु भएको छ। मृतक परिवार भारतको इस्लामपुर बस्ने 40 वर्षीय पोदो राय छन्। उनी असो 7 गते भारतीय नम्बरको गाडी चलाएर बितामोड 6 गिरिबन्धु टी हुँदै काकरवृत्ततर्फ जाँदै गरेका थिए। त्यसक्रममा एक समूहले उनलाई रोकेर कुटपिट एवं पेट्रोल छर्केर गाडीमा आगजनी गरी फरार भएका थिए। आगजनी क्रममा चालक पनि गम्भीर घाइते भएका थिए। मेडिकल व्यवसायी एवं राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई साइबर ब्युरोले पक्राउ गरेपछि विरोध गर्ने क्रममा उक्त घटना भएको खुल्लामा आएको छ। दुर्गा प्रसाई 6 गते पक्राउ परेका हुन्। उक्त घटनामा संलग्न रहेको आरोपमा महाअभियानका झापा संयोजक
लिम्बूसहित 8 जनालाई पक्राउ गरेको थियो। घाइते भएका चालक राईलाई प्रारम्भिक उपचारको लागि अस्पताल लगिएको थियो। उनको थप उपचारको लागि भारतमा पठाइएको थियो। उपचारको क्रममा शनिबार दार्जिलिङ स्थित बङ्गाल मेडिकल कलेजमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय झापालाई आइतबार खबर भएपछि पोस्टमार्टमको लागि भद्रपुर अस्पतालमा शव ल्याइएको छ। यस घटनामा महाअभियानका संयोजक लिम्बू सहसचिव सुरेश चौधरी, सदस्यहरू बी लिम्बू लगायत रहेको बताएका छन्। उनीहरूमाथि अपराधीको ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान भइरहेको थियो। अब कार्यालयले उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाउने पनि जानकारी गरेको थियो। दर्शक महानुभावहरू, यसै गरी लागौ अर्को खबरतर्फ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुचिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको विषयमा विरोध टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले रवि गोर्खा मिडियामा आएको करोडौँ रकम अचल पचलमा मुचिएको भन्दै कारवाही सिफारिस गरेको थियो। समितिको प्रतिवेदनमा माओवादीकै सदस्य लेखनाथ दाहालले पनि हस्तान्तरण गरेको बताएका छन्। गोर्खा मिडियामा आएको रकमको दायित्व आफूले लिने रविले नै बताएका छन्। तर प्रचण्डले आइतबार चितवन पुगेर उनको बचाउ गरेका छन्। सहकारीको विषयमा छानबिन गर्न कार्यदल बनाउनु पर्छ भन्नेमा म पनि हो, रविजी पनि हो, बरु कार्यदल बनाउनु हुँदैन र विरोध छ भनेर बोल्ने केपी ओलीजी नै हो, प्रचण्डले भनेका छन्। कार्यदलले सहकारी ठगीमा रविलाई आरोपित गरेको छैन। गोर्खा मिडियासँग सम्बन्धित विषयमा केही चिज छ भनिएको प्रचण्डले यस्तो दावी गरे पनि छानबिन समितिले भदौ 31 गते सार्वजनिक गरेको प्रतिवेदनले रविमाथि कारवाही गर्ने स्पष्ट रूपमा सिफारिस गरेको बताएका छन्। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तबरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गितेन्द्र बाबु राई र सदस्य कुमार रप्तेल तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामी छानेर रा सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने छानबिन समितिले जानकारी समेत गरेको हो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न गठित जाँचबुझ समिति 2.5 वर्षपछि सरकारले रद्द गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 चैत 24 गते गठन गरेको समिति 2.5 वर्षपछि रद्द गरेको छ। त्यसबेला अर्थमन्त्री जनार्दन शर्मा पनि थिए। सरकारलाई असहयोग गरेको भन्दै समिति गठन गरेर गभर्नर अधिकारीलाई निलम्बित समेत गरेको थियो, तर अदालतपछि उनलाई पद बहाल गरेको थियो। दर्शकबिन, गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको थियो। समिति सदस्य डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल रहेका हुन्। समितिलाई 1 महिनाभित्र छानबिन प्रतिवेदन बुझाउन भनिएको हो। लागौ अर्को खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट गरेका छन्। परराष्ट्रमन्त्री डाक्टर आरजू राणासहित प्रधानमन्त्री ओली राष्ट्रपति भेट्न शीतल निवास पुगेकी थिइन्। भेटमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने गरी भएको अमेरिका भ्रमण फलदायी र प्रभावकारी बनेको ब्रिफिङ समेत गरेका छन्। राष्ट्रपति पौडेलले पनि भेटको क्रममा कुरा राखेका हुन्। राष्ट्रपति पौडेलले सुशासन र रोजगारीको जिज्ञासा राखेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले भने दुई दल मिलेर बनेको सरकारले सुशासन र विकासमै जोड दिइरहेको बताएका छन्। दर्शक महानुभावहरू, लागौ अर्को खबरतर्फ। दर्शकबिन, प्रभु ग्रुपले प्रधानमन्त्री दैवी प्रकोपोद्धार कोषमा 1.75 करोड रुपियाँ सहयोग गरेको छ। प्रभु ग्रुपका अध्यक्ष देवी भट्टचन्द, प्रभु बैङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन्द र प्रभु बैङ्कका सञ्चालक राजेन्द्र मल्लको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरिएको हो। उक्त रकमले दैवी वित्तमा परेका विपत्तिमा परेका नागरिकको उद्धार तथा पुनस्थापनामा सहयोग पुग्ने विश्वास ग्रुपले लिएको बताएका छन्। उद्धार कोषमा प्रभु बैङ्कले 1 करोड तथा प्रभुमा लगायत कम्पनीले 65 लाख गरी कुल 1.75 करोड रुपियाँ हस्तान्तरण गरेको बताएका छन्। प्रभु ग्रुपले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकम सहयोग गरेको जानकारी गरेको छ। यसै गरी लागौ अर्को खबरतर्फ।
दर्शकबिन आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्षासँगैको बाढी पहिरो पीडितलाई सरकारले राहत उपलब्ध नगराएको भन्दै आक्रोश पोखेका छन्। उनले सरकार नालायक भएको टिप्पणी समेत गरेका छन्। महापर्व दशैं दीपावली एवं छठ पर्वको शुभकामना अवसरमा रौतहटको नगरपालिकाको बैरगिनीमा सोमबार पार्टीद्वारा आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी समेत गरेका छन्। आयोजित भेटघाट एवं अन्तर्क्रिया कार्यक्रममा सहभागी शाहले बाढी पहिरोबाट पीडितको उद्धारमा सरकारले ढिलाइ गरेकाले अमूल्य जनधनको क्षति ठूलो भएको बताएका छन्। सरकारले समयमै पीडितको उद्धार गरेको भए सयौँ मान्छेको मृत्यु हुने थिएन, अरबौँ क्षति हुने थिएन। उद्धारको लागि छटपटाइरहेका पीडितहरू अहिले राहतका लागि पर्खाइरहेका छन्। तर पीडितको उद्धारमा असफल रहेको भन्दै सरकार कता छ खोज्नुपर्ने अवस्था रहेको शाहले बताएका छन्। किसानले लगाएको बाली घरभित्राउने बेलामा बाढीले क्षति भएको छ। सर्वसाधारण किसान बिहान बेलुका के खाने कहाँ बस्ने ठेगान छैन। तर सरकार अराजनीति तलब लिएर खसी काटेर दसैँको भोजमा रमाइरहेको बताएका छन्। सर्वसाधारणको बारेमा सोच्ने बोल्ने राहत दिने उनीहरूलाई फुर्सद नै छैन। बाढी पहिरोमा परि अमूल्य जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्दै उनले राहत वितरणमा ढिलाइ नगर्न सरकारलाई जानकारी समेत सुझाव दिएको छ। शाहले महँगी नियन्त्रण गर्न नसकेको सरकार पूर्ण रूपमा असफल रहेको टिप्पणी समेत गर्दै आएका छन्। सरकारी संरक्षणमै व्यापारीले लुट मचाइरहेका छन्। यातायातको भाडामा मनोमनी रूपमा यात्रुबाट लुटिँदैछन्। यहाँ सरकार नै नभएको जस्तो छ। सरकार भएको भए यसलाई नियन्त्रण गर्थ्यो, सहज बन्थ्यो, शाहले भनेका छन्। पशुपति शर्माको गीत जस्तै भएको छ। यहाँ लुट्न सके लुट कान्छा नेपालमै रहेको छुट भन्दै बताएका छन्। सांसद समेत रहेका आजपाका अध्यक्ष शाहले दसैँ बोनस रोकेर बाढी पहिरो पीडितलाई दिनुपर्ने समेत बताएका छन्। सरकारले देशभरिका कर्मचारीलाई चाडपर्व बाबत दिने एक महिनाको अतिरिक्त रकम 30 अर्बभन्दा बढी हुने भएकाले त्यो सरकारले बाढी पहिरो पीडितको घर निर्माण खाना लगाए को क्षेत्रमा खर्च गर्दा राम्रो हुने उनको भनाइरहेको छ। यसै गरी दर्शक महानुभावहरू लागौ अर्को खबरतर्फ। दर्शकबिन मन्त्री परिषद गठन भएको 3 महिना पुग्न लाग्दा समेत केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। असार 31 गते नेपाली काङ्ग्रेस, सन्त समाज पार्टी, जसपाका दुवै समूह, जनमत पार्टी, जसपा नागरिक उन्मुक्ति पार्टी, नापाउ लगायत सेना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। दर्शकबिन ओली नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री, 20 मन्त्री र 3 राज्यमन्त्री रहेका छन्। अख्तियार दुरुपरिक अनुसन्धान आयोग 2048 दफा 31 कमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा अत्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकार समक्ष पेश गर्नुपर्ने भनिएको छ। दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले प्रधानमन्त्री ओलीसहित सम्पूर्ण मन्त्रीको सम्पत्ति विवरणमा पेश भइरहेको जानकारी गराएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित व्यक्तिको विषय भएको उनले बताएका छन्। तर हालसम्म अहिलेसम्म विवरण गोप्य नै राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण पेश भइरहेको छ, कार्यालयमा पनि अत्यावधिक भइरहेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको अधिकार हो, उनले भनेका छन्। सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम छैन। राष्ट्रपति सतर्कता केन्द्रको सूचना अधिकारी हरिप्रसाद शर्माले सम्पत्ति विवरण सार्वजनिक गर्नु कानुन बमोजिम बाध्यकारी नभए पनि नैतिकताको प्रश्न भएको स्पष्ट पारेका छन्। जनताबाट अनुमोदित व्यक्तिहरूको पारदर्शी अपनाउने हो भने राजकीय पदमा प्रवेश दर्शकबिन सार्वजनिक पद धारणा गरेका व्यक्तिले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष पेश गर्ने बताएका छन्। सम्पत्ति सार्वजनिक गर्न कुनै बाध्यकारी व्यवस्था छैन। शर्माले भने सुशासनको कुरा गर्ने व्यक्तिहरूले जनताबाट अनुमोदन भइसकेपछि मेरो सुरुको दिनमा यति सम्पत्ति थियो, अहिले यति छ भनेर सार्वजनिक गर्दा पारदर्शी हुन्छ। यो कानुनी भन्दा पनि नैतिक प्रश्न जोडिएको विषय रहेको बताएका छन्। यसै गरी ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादवले आफूहरूले सम्पत्ति विवरण पेश गरिसकेको दावी गरेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित निकायको भएको जानकारी समेत प्राप्त भएको छ। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन दुर्गा प्रसाई समर्थित समूहले
ट्रक आएर आगजानी गर्दा गम्भीर घाइते भएका चालकको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाकी प्रहरी निरीक्षक महेन दी तामाङका अनुसार गम्भीर घाइते भएका रहेका चालकको उपचारको क्रममा मृत्यु भएको छ। मृतक परिवार भारतको इस्लामपुर बस्ने 40 वर्षीय पोदो राय छन्। उनी असो 7 गते भारतीय नम्बरको गाडी चलाएर बितामोड 6 गिरिबन्धु टी हुँदै काकरवृत्ततर्फ जाँदै गरेका थिए। त्यसक्रममा एक समूहले उनलाई रोकेर कुटपिट एवं पेट्रोल छर्केर गाडीमा आगजनी गरी फरार भएका थिए। आगजनी क्रममा चालक पनि गम्भीर घाइते भएका थिए। मेडिकल व्यवसायी एवं राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई साइबर ब्युरोले पक्राउ गरेपछि विरोध गर्ने क्रममा उक्त घटना भएको खुल्लामा आएको छ। दुर्गा परसाई 6 गते पक्राउ परेका हुन्। उक्त घटनामा संलग्न रहेको आरोपमा महाअभियानका झापा संयोजक लिम्बूसहित 8 जनालाई पक्राउ गरेको थियो। घाइते भएका चालक राईलाई प्रारम्भिक उपचारको लागि अस्पताल लगिएको थियो। उनको थप उपचारको लागि भारतमा पठाइएको थियो। उपचारको क्रममा शनिबार दार्जिलिङ स्थित बङ्गाल मेडिकल कलेजमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय झापालाई आइतबार खबर भएपछि पोस्टमार्टमको लागि भद्रपुर अस्पतालमा शव ल्याइएको छ। यस घटनामा महाअभियानका संयोजक लिम्बू सहसचिव सुरेश चौधरी सदस्यहरू बी लिम्बू लगायत रहेको बताएका छन्। उनीहरू माथि अपराधिक ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान भइरहेको थियो। अब कार्यालयले उनीहरू माथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाउने पनि जानकारी गरेको थियो। दर्शक महानुभावहरू यसै गरी लागौ अर्को खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुचिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको विषयमा विरोध टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले रवि गोर्खा मिडियामा आएको करोडौँ रकम अचल पचलमा मुचिएको भन्दै कारवाही सिफारिस गरेको थियो। समितिको प्रतिवेदनमा माओवादीकै सदस्य लेखनाथ दाहालले पनि हस्तान्तरण गरेको बताएका छन्। गोर्खा मिडियामा आएको रकमको दायित्व आफूले लिने रविले नै बताएका छन्। तर प्रचण्डले आइतबार चितवन पुगेर उनको बचाउ गरेका छन्। सहकारीको विषयमा छानबिन गर्न कार्यदल बनाउनु पर्छ भन्नेमा म पनि हो, रविजी पनि हो, बरु कार्यदल बनाउनु हुँदैन र विरोध छ भनेर बोल्ने केपी ओलीजी नै हो, प्रचण्डले भनेका छन्। कार्यदलले सहकारी ठगीमा रविलाई आरोपित गरेको छैन। गोर्खा मिडियासँग सम्बन्धित विषयमा केही चिज छ भनिएको प्रचण्डले यस्तो दावी गरे पनि छानबिन समितिले भदौ 31 गते सार्वजनिक गरेको प्रतिवेदनले रविमाथि कारवाही गर्ने स्पष्ट रूपमा सिफारिस गरेको बताएका छन्। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तब्बरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गितेन्द्र बाबु राई र सदस्य कुमार रप्तेल तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामी छानेर सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने छानबिन समितिले जानकारी समेत गरेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न गठित जाँचबुझ समिति 2.5 वर्षपछि सरकारले रद्द गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 चैत 24 गते गठन गरेको समिति 2.5 वर्षपछि रद्द गरेको छ। त्यसबेला अर्थमन्त्री जनार्दन शर्मा पनि थिए। सरकारलाई असहयोग गरेको भन्दै समिति गठन गरेर गभर्नर अधिकारीलाई निलम्बित समेत गरेको थियो। तर अदालतपछि उनलाई पद बहाल गरेको थियो। दर्शकबिन गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको थियो। समिति सदस्य डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल रहेका हुन्। समितिलाई 1 महिनाभित्र छानबिन प्रतिवेदन बुझाउन भनिएको हो। लागु अर्को खबरतर्फ बताएको छ। प्रभु ग्रुपले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकम सहयोग गरेको जानकारी गरेको छ। यसै गरी लागु अर्को खबरतर्फ। दर्शकबिन आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्षासँगैको बाढी पहिरो पीडितलाई सरकारले राहत उपलब्ध नगराएको भन्दै आक्रोश पोखेका छन्। उनले सरकार नालायक भएको टिप्पणी समेत गरेका छन्। महापर्व दशैं दीपावली एवं छठ पर्वको शुभकामना अवसरमा रौतहटको नगरपालिकाको बैरगिनीमा सोमबार पार्टीद्वारा आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी समेत गरेका छन्।
आयोजित भेटघाट एवं अन्तरक्रिया कार्यक्रममा सहभागी शाहले बाढी पहिरोबाट पीडितको उद्धारमा सरकारले ढिलाइ गरेकाले अमूल्य जनधनको क्षति ठूलो भएको बताएका छन्। सरकारले समयमै पीडितको उद्धार गरेको भए सयौँ मान्छेको मृत्यु हुने थिएन, अरबौँ क्षति हुने थिएन। उद्धारको लागि छटपटाइरहेका पीडितहरू अहिले राहतका लागि पर्खाइरहेका छन्। तर पीडितको उद्धारमा असफल र असफल रहेको भन्दै सरकार कता छ खोज्नुपर्ने अवस्था रहेको शाहले बताएका छन्। किसानले लगाएको बाली घर भित्राउने बेलामा बाढीले क्षति भएको छ। सर्वसाधारण किसान बिहान बेलुका के खाने कहाँ बस्ने ठेगान छैन, तर सरकार अराजनीति तलब लिएर खसी काटेर दसैँको भोजमा रमाइरहेको बताएका छन्। सर्वसाधारणको बारेमा सोच्ने बोल्ने राहत दिने उनीहरूलाई फुर्सद नै छैन। बाढी पहिरोमा परी अमूल्य जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्दै उनले राहत वितरणमा ढिलाइ नगर्न सरकारलाई जानकारी समेत सुझाव दिएको छ। शाहले महँगी नियन्त्रण गर्न नसकेको सरकार पूर्ण रूपमा असफल रहेको टिप्पणी समेत गर्दै आएका छन्। सरकारी संरक्षणमै व्यापारीले लुट मचाइरहेका छन्। यातायातको भाडामा मनमनी रूपमा यात्रुबाट लुटिँदैछन्। यहाँ सरकार नै नभएको जस्तो छ। सरकार भएको भए यसलाई नियन्त्रण गर्थ्यो, सहज बन्थ्यो, शाहले भनेका छन्। पशुपति शर्माको गीत जस्तै भएको छ। यहाँ लुट्न सके लुट कान्छ नेपालमै रहेको छुट भन्दै बताएका छन्। सांसद समेत रहेका आजपाका अध्यक्ष शाहले दसैँ बोनस रोकेर बाढी पहिरो पीडितलाई दिनुपर्ने समेत बताएका छन्। सरकारले देशभरिका कर्मचारीलाई चाडपर्व बाबत दिने एक महिनाको अतिरिक्त रकम 30 अर्बभन्दा बढी हुने भएकाले त्यो सरकारले बाढी पहिरो पीडितको घर निर्माण खाना लगायत को क्षेत्रमा खर्च गर्दा राम्रो हुने उनको भनाइरहेको छ। यसै गरी दर्शक महानुभावहरू लागू अर्को खबरतर्फ। दर्शकबिन मन्त्री परिषद गठन भएको 3 महिना पुग्न लाग्दा समेत केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। असार 31 गते नेपाली काङ्ग्रेस, सन्त समाज पार्टी, जसपाका दुवै समूह, जनमत पार्टी, जसपा, नागरिक उन्मुक्ति पार्टी, नापाउ लगायत सेना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। दर्शकबिन ओली नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री, 20 मन्त्री र 3 राज्यमन्त्री रहेका छन्। अख्तियार दुरुपरेक अनुसन्धान आयोग 2048 दफा 31 कमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा अत्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकार समक्ष पेश गर्नुपर्ने भनिएको छ। दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले प्रधानमन्त्री ओलीसहित सम्पूर्ण मन्त्रीको सम्पत्ति विवरणमा पेश भइरहेको जानकारी गराएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित व्यक्तिको विषय भएको उनले बताएका छन्। तर हालसम्म अहिलेसम्म विवरण गोप्य नै राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण पेश भइरहेको छ, कार्यालयमा पनि अत्यावधिक भइरहेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने विषय सम्बन्धित व्यक्तिको अधिकार हो, उनले भनेका छन्। सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम छैन। राष्ट्रपति सतर्कता केन्द्रको सूचना अधिकारी हरिप्रसाद शर्माले सम्पत्ति विवरण सार्वजनिक गर्नु कानुन बमोजिम बाध्यकारी नभए पनि नैतिकताको प्रश्न भएको स्पष्ट पारेका छन्। जनताबाट अनुमोदित व्यक्तिहरूको पारदर्शी अपनाउने हो भने राजकीय पदमा प्रवेश दर्शकबिन सार्वजनिक पद धारणा गरेका व्यक्तिले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष पेश गर्ने बताएका छन्। सम्पत्ति सार्वजनिक गर्न कुनै बाध्यकारी व्यवस्था छैन। शर्माले भने सुशासनको कुरा गर्ने व्यक्तिहरूले जनताबाट अनुमोदन भइसकेपछि मेरो सुरुको दिनमा यति सम्पत्ति थियो अहिले यति छ भनेर सार्वजनिक गर्दा पारदर्शी हुन्छ, यो कानुनी भन्दा पनि नैतिक प्रश्न जोडिएको विषय रहेको बताएका छन्। यसै गरी ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादवले आफूहरूले सम्पत्ति विवरण पेश गरिसकेको दावी गरेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषय सम्बन्धित निकायको भएको जानकारी समेत प्राप्त भएको छ। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन दुर्गा प्रसाई समर्थित समूहले ट्रक आएर आगजानी गर्दा गम्भीर घाइते भएका चालकको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाकी प्रहरी निरीक्षक महेन्दी तामाङका अनुसार गम्भीर घाइते भएका रहेका चालकको उपचारको क्रममा मृत्यु भएको छ। मृतक परिवार भारतको इस्लामपुर बस्ने 40 वर्षीय पोदो राय छन्। उनी असो 7 गते भारतीय नम्बरको गाडी चलाएर बितामोड 6 गिरिबन्धु टी हुँदै काकरवृत्ततर्फ जाँदै गरेका थिए। त्यसक्रममा एक समूहले उनलाई रोकेर कुटपिट एवं पेट्रोल
छर्केर गाडीमा आगजनी गरी फरार भएका थिए। आगजनी क्रममा चालक पनि गम्भीर घाइते भएका थिए। मेडिकल व्यवसायी एवं राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई साइबर ब्युरोले पक्राउ गरेपछि विरोध गर्ने क्रममा उक्त घटना भएको खुल्लामा आएको छ। दुर्गा परसाई 6 गते पक्राउ परेका हुन्। उक्त घटनामा संलग्न रहेको आरोपमा महाअभियानका झापा संयोजक लिम्बू सहित 8 जनालाई पक्राउ गरेको थियो। घाइते भएका चालक राईलाई प्रारम्भिक उपचारको लागि अस्पताल लगिएको थियो। उनको थप उपचारको लागि भारतमा पठाइएको थियो। उपचारको क्रममा शनिबार दार्जिलिङ स्थित बङ्गाल मेडिकल कलेजमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय झापालाई आइतबार खबर भएपछि पोस्टमार्टमको लागि भद्रपुर अस्पतालमा शव ल्याइएको छ। यस घटनामा महाअभियानका संयोजक लिम्बू, सहसचिव सुरेश चौधरी, सदस्यहरू बी लिम्बू लगायत रहेको बताएका छन्। उनीहरू माथि अपराधिक ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान भइरहेको थियो। अब कार्यालयले उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाउने पनि जानकारी गरेको थियो। दर्शक महानुभावहरू यसै गरी लागौ अर्को खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा मुचिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको विषयमा विरोध टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले रवि गोर्खा मिडियामा आएको करोडौँ रकम अचल पचलमा मुचिएको भन्दै कारवाही सिफारिस गरेको थियो। समितिको प्रतिवेदनमा माओवादीकै सदस्य लेखनाथ दाहालले पनि हस्तान्तरण गरेको बताएका छन्। गोर्खा मिडियामा आएको रकमको दायित्व आफूले लिने रविले नै बताएका छन्। तर प्रचण्डले आइतबार चितवन पुगेर उनको बचाउ गरेका छन्। सहकारीको विषयमा छानबिन गर्न कार्य